तिनै ओंकार परिवार का हाथ दिएको मतबाट यो देश धर्मनिरपेक्ष राष्ट्र कसरी बन्यो? नेपाली जनता को अभिमान गृहिणी गृहिणी त्यागी औषधम मित्र घरको मित्र श्रीमती घरको मित्र हो, रोगी को मित्र औषधि, मृत्यु पछि को मित्र धर्म। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, म तपाई अस्याई तपाईले हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्नुभयो भने तपाई मरेपछि पनि युग युग जीरहेको हुनुहुन्छ भन्ने आदर्श वाक्यलाई यहाँहरुको ध्यान आकर्षण गराउनका लागि मैले यो निवेदन गरेको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, अमेरिका धर्मनिरपेक्ष राष्ट्र, मलाई लाग्छ संसारका धेरै राष्ट्रहरु धर्मनिरपेक्ष राष्ट्र होला। म तपाईहरुलाई जिम्मेवारीका साथ भन्न सक्छु, अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छ, अनि त्यसै गरेर बेलायतको महारानी हुनलाई चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतमा महारानी हुन पाइँदैन, त्यसै गरेर डेनमार्कमा राजा हुनु पर्यो भने क्रिस्चियन मात्रै भएर पुग्दैन, त्यहाँ लुथरन सम्प्रदायको मान्छे हुनुपर्छ। मैले तपाईँहरूलाई यो कुरा यस कारणले निवेदन गरिराखेको छु, बाइबलको शपथ खाएर बाइबल छोएर अमेरिकाका राष्ट्रपतिले शपथ ग्रहण गर्छन् भने यो देशका नेताहरू तिमीहरू कुन कुन अन्त छोएर शपथ ग्रहण गर्छौ मलाई भन त, यो कसरी हो मलाई भन्नुहोस् त? किनभने दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी, संविधान भनेको समाजको चेतनाको स्तरसँग बदलिन्छ तर सत्य भनेको चेतनाको स्तरसँग बदलिँदैन। यसै कारण हिजो यो देशमा संवैधानिक राजतन्त्रको शपथ ग्रहण गर्ने आदरणीय नेताहरू जो अहिले गणतन्त्रवादी हुनुभएको छ, आज फेरि गणतन्त्रको संविधानको शपथ ग्रहण गर्नुहुन्छ, तपाईँहरूलाई आफ्नो निष्ठाको बारेमा ख्याल छ कि छैन? यसै कारण हिजो राजतन्त्रको शपथ खाने मान्छेहरू अहिले गणतन्त्रको शपथ खाएर फेरि तिनै तपाईँका नेता भएका छन्, अनि तपाईँहरू ताली फड्काएर बस्नु भएको छ। तपाईँ पुरुष, हामीले हिन्दूहरूले मत दिएर चुनाव जिताएका मान्छे, दक्षिण कोरियाबाट आएकी हक्जा हानले ल्याएको शुक्र किट मिसिएको होली वाइन खाएर तपाईँहरूलाई आशीर्वाद दिन आउनु भएको कहाँ छन् आज नेपाली जनता? म तपाईँहरूलाई निवेदन गरौँ, हेर्नुहोस्, अहिले गर्दा गर्दै धर्मान्तरणको कारणले गर्दा यो देशमा क्रिश्चियन नीतिको प्रभावले गर्दा आमा बुढी परलोकमा छन्, घरमा बाबु बुढा छन्, अनि आमा मरेकी छन्, एउटा छोरो क्रिश्चियन छ, अर्को हिन्दू छ। हिन्दूले भन्छ आमालाई डराउनु पर्छ, क्रिश्चियनले भन्छ आमालाई गाड्नु पर्छ, बाबु बुढो निराश भएर रोइराखेको छ। पाउनुहुन्छ बाबु देखाउन पाउनु परेन, अघि तपाईँलाई पितृत्व पनि चाहिएन, जन्मत्व पनि चाहिएन। यसै कारणले मलाई लाग्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, घरमा साह्रै यो छोरा त बिग्रेछ भनेर बाबुले रामायण किनेर ल्याएर पढ्न दिएछन्, त्यो पढेको छोरा रामायण पढेपछि युधिष्ठिर हुन्छ भनेको त दुर्योधनको भएर पैदा भएको रहेछ। हेर्नुहोस् त तपाईँ युधिष्ठिरहरूले भोट हानेका सिंह दरबारका कुलङ्गा दुर्योधनहरू मार्गी थिइन्, भीष्म पितामहले धेरै अर्थ दिँदै गर्छन्, द्रौपदीले भनिन्छन् गुरुदेव यति धेरै जब शकुनीले दुर्योधनले युधिष्ठिरलाई जुवा खेल्न बोलाउँदाखेरि तपाईँले किन रोक्नु भयो? द्रौपदी तिमीले साँच्चै भन्यो, मबाट गल्ती भयो, ल जुवा खेल्न त बोलाउनु भयो बोलाउनु भयो, तर जहिले पनि दुर्योधन र युधिष्ठिर जुवा खेलिराखेका हुन्छन् अनि युधिष्ठिरले पञ्जा जिते पनि मारा भनेर शकुनी ठुलो फेटा बालेर छेका छ कि हेर्नै दिँदैन,
एक चोटी पनि युधिष्ठिरले जितेनन्, सधैँ शकुनी दुर्योधनले जितिरहेर शकुनीले त्यो बदमासी गरिरह्यो, शकुनीलाई किन रोक्नु भएन गुरुजी? द्रौपदी यो पनि तिमीले ठिकै भयो। गर्दा गर्दै धेरै कुरा भन्दाखेरि जब म निर्वस्त्र भएर मलाई दुर्योधनले निकालेको थियो अथवा मेरो चाहिँ चिरहरण गर्न खोजेको थियो त्यतिखेर पनि त तपाईँले रोक्नु भएन। भगवान् श्रीकृष्ण नभए त म त नाङ्गै हुन्थे नि। द्रौपदी तिमीले जति भन्यौ त्यो सबै ठिक थियो, तर आज मेरो पनि चेत फुलिराखेको छ किनभने अर्जुनको बाण लागेर कुइनाबाट जुन रगत बगिराखेको छ नि, अपराधीको अन्न खाएपछि बुद्धि पनि कुलङ्गारकै आउँदो रहेछ। आज बल्ल मैले पनि चेते भने यो देशका नेता डलर खाएर ए डलरै खाएको हुन्छ भने पनि म तपाईँहरूलाई भनौँला, त्यो डलरमा इन गड वी ट्रस्ट भनेर लेखेको हुन्छ। हामीमा चीनमा 47 राष्ट्रका प्रतिनिधिहरू जम्मा भइराख्नु भएको छ। माओ छेतुङको नाउँमा 17,000 मान्छे मार्ने, कम्युनिजमको नाउँमा 28 सालदेखि धरमप्रसाद ढकाल काट्नलाई हिँड्ने खड्गवलीजीहरू, प्रचण्डजीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले तपाईँहरू कम्युनिस्टको सरकार भन्नुहुन्छ, सी जिनपिङका ठुल्ठुला कुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ सी जिनपिङले चिनमा 10,00,000 भ्रष्टाचारीलाई कारवाही गर्नु, तत्कालीन चिनका रेल मन्त्री लियु झुझुन भन्ने मान्छेलाई मृत्युदण्डको सजाय पाउनु, आज बालुवाटार बेचेर खाने, ललिता निवास बेचेर खाने खड्गवलीजी, प्रचण्डजी, तपाईँका पार्टीका महासचिवहरूलाई चिनमा जस्तो मृत्युदण्ड हितिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। तपाईँहरू के कुरा गर्नुभएको, भेदको कुरा गर्नुभएको छ। आदरणीय साथीहरू, तपाईँहरू माओ छेतुङको नाउँमा 17,000 मान्छे मार्नुभयो, अब वेद सिकाउनको लागि सी जिनपिङ आउँदैछन्, अनि नेपाल तपाईँ धर्मनिरपेक्ष राष्ट्र भन्ने लाज लाग्दैन तपाईँलाई? तपाईँलाई कम्युनिस्ट हुन पनि लाज लाग्नुपर्ने हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष विनम्रताका साथ निवेदन गर्न सक्दछु, आज वास्तवमा हामीले हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई, मैले धेरैचोटि भनेको छु, म अहिले पनि तपाईँहरूलाई भन्छु, सुरक्षा निकायका भाइहरू तपाईँहरू पनि सुन्नुहोस्, यो देशको सेना दिवस, यो देशको सेना दिवस महाशिवरात्रि हुन्छ, अनि महाशिवरात्रिमा धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, धर्मनिरपेक्ष देशको राष्ट्रपति र धर्मनिरपेक्ष देशको प्रधान न्यायाधीश सेनापतिको सलाम खानुहुन्छ। तपाईँलाई लाज लाग्दैन? तपाईँ सेनापतिलाई सलाम गर्नुहोस्, तपाईँ धर्मनिरपेक्ष, यो हिन्दू राष्ट्र हो, बुझ्नुभयो? किनभने जो देशको महाशिवरात्रि त्यो देशको सेनापति, त्यो देशको सैनिक दिवस छ भने तपाईँलाई धर्मनिरपेक्ष हो भन्ने लाज लाग्छ कि लाग्दैन? मन्दिर भनेको एउटा प्रस्तरको मूर्ति होइन, त्यो एउटा प्रस्तरको मूर्ति, एउटा छानो छाएको होला, त्यो मनोकामना केवल कार्जन संसारभरिका धार्मिक पर्यटक आउँदा गोर्खाको 5,000 रुपियाँ रोपनी नजाने बाख्रा लड्ने पाखाहरू, त्यो मनोकामना मन्दिर र त्यो केवलकारले गर्दा 10,00,000 कमाएर खाएका छन्। भगवान्ले तिमीलाई पालेको छ कि छैन मलाई भन्नुहोस् त? यस कारणले हामीले कुनै अन्धविश्वास पालेका छैनौँ, हामीले कुनै अन्याय र अत्याचारको कुरा गरिराखेका छैनौँ। म तपाईँहरूलाई निवेदन गरौँ, हामीले भन्ने गर्छौँ आत्माको जात हुँदैन, जात भनेको कर्म हो, त्यस कारणले विद्याको ज्ञान भनेको, विद्याको राजा भनेको ज्ञान हो, यस कारणले गर्दा हामी परमात्मालाई सम्मान गर्छौँ। परमात्मा भनेको आकाशबाट र पातालबाट जन्मिने होइन, म आत्मा हुँ भने मेरो लागि ऊ परमात्मा हो, वसुधैव कुटुम्बकम्। आज नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्य लेखेको छ, अनि गीताको 17 श्लोकमा शशि सूर्य नेत्र भनेर भगवान् श्रीकृष्णलाई भनेको छ। भगवान् श्रीकृष्णले शशि सूर्य नेत्रम भन्ने, अनि हामीले वसुधैव कुटुम्बकम भन्ने, र नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्यको अङ्कित राख्नुको कारणले गर्दाखेरि के भगवान् श्रीकृष्णले त्यहाँ चन्द्र सूर्य राख्न लगाएका थिए? यो देशका गृहमन्त्री छन् भने
कुपुत्रो जायत कचिदपि कुमाता न भवति। कुपुत्र चाहिँ पैदा हुन्छ अरे, कुमाता चाहिँ आमा हुन्न अरे। त्यसैले मैले मातृशक्तिलाई पनि निवेदन गरेको छु, अहिले स्वस्थानी व्रत कथामा बाइबलका पाना राखिएको छ, तपाईँहरू याद गर्नु होला। त्यसै गरेर म भन्छु भन्ने सदा सहायताका साथ हतार छ। मलाई भाइले धेरैचोटि भनिसक्नु भयो, यति समय लिए तैपनि यति भन्दा भन्दै वर्क वाट यु निड गर्नुहोस्, जब तपाईँलाई जे चाहना छ प्रणाम गर्नुहोस्, तर प्रणाम गरेर राज्य पाइँदैन है।